हेलो नानी बाबुहरू, आज म फेरि क्लास 10 को ट्रान्सफर्मेसनमा कम्बिनेसन अफ रोटेसन एन्ड रिफ्लेक्सन लिएर आएको छु। मैले चाहिँ सुरुमा ट्रान्सलेसन टु ट्रान्सलेसन कस्तो हुन्छ, ट्रान्सलेसन टु रिफ्लेक्सन कस्तो हुन्छ, यिनीलाई सबै मैले बताउँदै आउँदैछु है। यस्तै टाइपको क्वेसनहरूलाई मात्र पढ्ने सीमा, यस्तै टाइपको जो मैले पढाएको छु त्यस्तै आउने हो, याद राख्ने है। ल त अब यसमा क्वेसन नम्बर मेरो 27 मा ट्रायंगल ABC with vertices A4, 2, B1, 3 and C3, 5 is rotated 90 degree in anti-clockwise about the origin, in clockwise direction about the origin, and the image so formed is reflected in the line x minus y equals to 0. Now write the coordinates of the vertices of images and write down and draw the object and image on same graph. भनेको मतलब हामीले जतिवटा चाहिँ हामीले a dash a double dash बनाउँछौँ तीन तीनटै फिगरलाई के गर्नुपर्छ, एउटै ग्राफ पेपरमा ड्रा गर्नु पर्छ। ल अब यसलाई कसरी बनाउने, सल्युसन here triangle ABC with vertices A4, 2, B1, 3 and C3, 5 is rotated 90 degree in clockwise direction about the origin अब यो भनेको चाहिँ के, इज रोटेटेड प्लस 90 डिग्री इन एंटी क्लॉकवाइज भन्ने बित्तिकै प्लस 90 हुन्थ्यो, इन क्लॉकवाइज भनेको माइनस 90 डिग्रीमा रोटेसन गराउने हो। ल अब A4, 2, B1, 3 C3, 5 अब यसलाई हामीले कसमा रोटेसन गराउने, रोटेसन सेन्टर 0 माइनस 90 डिग्री। अब यो याद राख्ने है बाबु, क्लॉकवाइज भन्ने बित्तिकै हाम्रो के हुन्छ माइनस 90 डिग्री, एंटी क्लॉकवाइज भन्ने बित्तिकै के हुन्छ प्लस 90 डिग्री। अब यसको फर्मुला के हुन्छ y माइनस x, ल अब a dash 2, minus 4, b dash 3, minus 1, c dash 5, minus 3। अब यो भयो। अब फेरि अगाडि के भन्छ, एन्ड इमेज सो फर्म, अब यो इमेज फर्म भयो नि, इज रिफ्लेक्टेड इन द लाइन x minus y equals to 0। x minus y equals to 0 भनेको चाहिँ के, y equals to minus x अथवा x equals to y। फिर यहाँ देखो अगेन ट्रायंगल a dash b dash c dash is, अब के भन्दैछ, रिफ्लेक्टेड in the line x minus y equals to 0, that is y equals to x। अब यो पाएको जो हामीले बनाएको इमेज छ यसलाई के गर्ने, x minus y भनेको y equals to x मा रिफ्लेक्सन गराउने। ल फेरि यहाँ भन्ने a dash 2, minus 4, b dash 3, minus 5, c dash 5, minus 3। अब यसलाई रिफ्लेक्सन गराउँदाखेरि y equals to x मा रिफ्लेक्सन गराउँदाखेरिको फर्मुला के हुन्छ, y, x। हामीले पढेको छ फर्मुला हैन अब। फेरि a डबल डैश
अब y इक्वल्स टू -4, 2 फेरि b डबल डेश मा -1, 3 c डबल डेश -3, 5 यसलाई यस्तै गरी बनाउने है। ल यता हेर, अब यो क्वेशनमा दिएको के छ हामीलाई, पहिले ट्रायंगल एबीसी मा रोटेसन गराउने प्लस 90 डिग्री हो कि -90 डिग्री हो भने कसरी थाहा पाउने। 90 डिग्री इन क्लकवाइज भनेको -90, 90 डिग्री इन क्लकवाइज डाइरेक्सन भनेको +90 डिग्री हो कि हामीले ग्राफमा ड्रा गरे होला, सरहरूले तिमीहरूलाई बताउनु भएको होला। जसले बताएको छैन म सर्टकटमा अब बताउँछु कि क्लकवाइज भनेको चाहिँ -90 डिग्री, इन एन्टी क्लकवाइज भनेको +90 डिग्री। अब यसमा लेखेको 90 डिग्री भने पोजिटिभ डाइरेक्सन भनेको +90 डिग्री हुन्थ्यो, नेगेटिभ डाइरेक्सन -90 डिग्री हुन्थ्यो हो कि हैन। ल अब यसमा +90 डिग्री इन क्लकवाइज हुनेछ भने हामीले यसलाई माइनस डिग्रीमा रोटेसन गराउनु। 4, 2 थियो भने यसको फर्मुला के हुन्छ, y, -x। अब 4, 2 लाई 2, -4, 1, 3 लाई 3, -1 अनि 3, 5 चाहिँ 5, -3। फेरि यो आएको इमेजलाई हामीले के गर्ने, फेरि y इक्वल्स टु x मा रिफ्लेक्सन गरायौं। y - x इक्वल्स टु 0 भनेर y इक्वल्स टु x भन्नु एउटै हो, किन y ले उतल लेखे आफै भइहाल्छ हैन। अब यसमा y इक्वल्स टु x को फर्मुला के हुन्छ, y, x फेरि a' 2, 4 थियो भने -4, 2 3, 1 थियो भने -1, 3 5 -3 पनि थियो भने -3, 5। ल हेरौँ नानीहरु, अब यो क्वेशनहरुलाई राम्रो गरी पढ्ने, आफ्नो पनि अब साथीलाई पढाउनु भन्ने र मेरो YouTube च्यानललाई सब्स्क्राइब पनि गरिदिनु। धन्यवाद।